बेजा भयो मेरो कन्सर्ट भन्छु म फ्रेसमा न्युयोर्कमा मेरो कन्सर्ट पनि खरेको देशमा लाखौँ फ्यान्स मेरो सोलआउट फ्यामिलीको पेजमा नेपालको गाडी सबको पञ्च टेप पनि खरेको देशमा हिपहपको देशमा ल ये जिसको जस्तो लाग्यो पछिलाई पारा थाहा हुन्छ बिस्तारी गाडी नि साइड खटेको साइड बाटोमा हिँड्दा नि चित्त नबुझ फेरि भाइले मुजी हिन्दीमा दिँदा नि अरे भाइ पुरा पटनका मचा लिङ्गेबाट आतङ्का टुल्का लोन्डेलो केटे लफङ्गा धागना दे हामको फिर सामानका कर्ना हुँ मस्ती चासुमे बस्ती मेरा लुक्स देखे तर छमा पुरा फस्ली ए बिल्कुल असली ओडीको साथमा खारा हुँ मासी ए बात त बडा कर दिया तुने एक मारुङ्गे साला गाडमै घुम्के ए काप्लिया सालामा नाम सुनके चिगर लामा समीर हुँ मैं।